एभ्रिवन, हाउ आर यू? म आज कक्षा 10 को विज्ञानबाट हेरिडिटी च्याप्टर जसलाई वंशानुक्रम भनिन्छ त्यसमा भएका केही टपिकहरूलाई परिभाषित गरेर एउटा नोट तयार गरेको छु, जसलाई तपाईँ सबैजना यसलाई राम्रोसित हेरिदिनु होला। हेरेपछि यदि मन पर्यो भने लाइक र सब्स्क्राइब अवश्य गरिदिनु होला। धन्यवाद। वंशानुक्रम च्याप्टरको पार्ट 2 म छिट्टै प्रयास गरिरहेको छु। छिटोभन्दा छिटो तयार गरेर तपाईँ सबैजनाको बिचमा प्रस्तुत गर्नेछु। यस कारणले तपाईँ सबैजना मेरो च्यानलमा लाइक र सब्स्क्राइब गर्ने